कलाकारको जीवन नै यस्तो कहीं सत्य छैन जस्तो। हामी सबैलाई याद भएको कुरा हो र श्रद्धाञ्जली सभाले उहाँको त्यो अन्तिम संस्कारमा नै हामी प्रायः नै हामी त्यसलाई श्रद्धाञ्जली अर्पण गर्ने हामी सबैले नै एउटा सोचाइराखेका थियौँ। हाम्रा भाइको फोटो राखेका छौँ त्यहाँनिर हामी गुरुआमा अनि हाम्रा क्षमाहरू हुन्छ भाइका है। कलाकारको जीवन नै यस्तो कहीं सत्य छैन जस्तो। कलाकारको चाहनै कस्तो कहीं व्यथा छैन जस्तो। मात्र मञ्च आफ्नो हुने मात्र मञ्च आफ्नो हुने दर्शकको भीड जस्तो। दर्शकको भीड जस्तो। घटना घट्यो त्यो पनि सोचेका थिएनौँ। यसरी हामीले आज दिदी स्वयं अनि हाम्रा भाइ पनि धेरै नै मिस गरिरहेका छौँ। दिदीसँग धेरै नै राम्रो हाम्रो एउटा रिलेसन थियो नि शिवजी भाइसँग पनि। त्यसले गर्दा धेरै नै अफसोस लागिरहेको छ। आज हामी क्षमाको तर्फबाट हामी सम्पूर्ण कलाकारको तर्फबाट दीप प्रज्वलन गर्यो। अब केही क्षणको निम्ति हामी उहाँलाई आत्मशान्तिको निम्ति मौन धारण गर्न गइरहेका छौँ। यसो सम्पूर्णलाई नै जस्तो जति रितो उति सुरिलो बाँसुरीको धुन जस्तो। बाँसुरीको उहाँको विषयमा हाम्रा भाइको विषयमा भन्नुपर्ने सबैलाई नै हामी जति पनि छौँ साथीभाइहरू जति तपाईँहरूले खर अर्पण गर्न चाहनुहुन्छ। कलाकारको जीवन यस्तो कहीं सत्य छैन जस्तो। मात्र मञ्च आफ्नो हुने मात्र मञ्च आफ्नो हुने दर्शकको भीड जस्तो। दर्शकको भीड जस्तो। कलाकारको हृदय नै कस्तो कहीं व्यथा छैन जस्तो। कलाकारको हृदय नै कस्तो कहीं व्यथा छैन जस्तो। जति रेट्यो उति सुरिलो सारङ्गीको तार जस्तो। सारङ्गीको तार जस्तो। कलाकारको जीवन नै यस्तो कहीं सत्य छैन जस्तो। मात्र यसै क्रममा भन्नु त धेरै केही छैन तर
जोडिने कान्छ झै जिन्दगी यो टुक्रा टुक्रा नमिलेको सुर झै बेसुरा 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 र आज श्रद्धाञ्जली यसरी गर्नुपर्ने भनेर हिजो हाम्रा प्रिय दाजु राजेनज्यूसँग दार्जिलिङका एक सशक्त अब्बल कलाकार मात्र नभएर उहाँ स्वरका एकदम मिठो स्वरका धनी थिए। उहाँलाई म भन्दा गड गिफ्टेड एउटा ट्यालेन्ट थियो उसकोमा। उनले थोरै समयमा झन्डै 5-6 वर्षको समयमा होला सायद होइन सुरज 5 वर्षको समयमा होला 5 वर्षको समयमा उहाँले धेरै मिठा मिठा गीतहरू गरे। धेरै मिठा मिठा गीतहरू गरेर उहाँले नाम धेरै कमाउनु भएको थियो। तर अब यस्तो समयमा उहाँको अब निधन भयो। त्यो नेपाली समाजको लागि ठुलो क्षति हो मलाई लाग्छ। यो एकदम म बोल्नै सकिरहेको छैन। म अब अरू केही भन्न सक्दिनँ। म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदैछु। चाहनै कस्तो अजम्बरी फुल जस्तो एकदमै खुसी रिदमको आमाको हामीलाई रोना दिएको रोना दिने बाँसुरीको धुन जस्तो कलाकारको जीवन यस्तो कहीं सत्य छैन जस्तो। दुई शब्द त होइन, एक शब्दलाई पनि बोल्न त निकै कठिनै पर्छ। र अब के भन्नु, घरमा हाम्रो एकदमै नहुने घटना विशेष रोनादेखिको हाम्रो यता एक वर्ष 1 महिना 15 दिन जस्तोमा रिदम पनि यसरी बितेर जान्छ भन्ने हामीले सोचेको पनि थिएनौँ। रोनाले त्यसै पनि हामीलाई एकदमै ठुलो आघात पारेर गएकी थिए। अब यसमा हामी कुनाल भन्थ्यौँ रिदमलाई, मलाई कुनालै भन्नु आउँछ। र उसले पनि यसरी जान्छ भन्ने चाहिँ हामीलाई केही थिएन। र हाम्रो सङ्गीतको क्षेत्रमा मात्र होइन, हाम्रो घर परिवारमा पनि धेरै नै शोक प्रदान गरेर गएको छ उनीहरूले। र के भन्नु, रोना यति साह्रो त्यो 2जना छोराहरूलाई उसले अगाडि बढाउनु। म पहिला रिदमको अगाडि उसको आमाको अलिकति कुरा नगरी हुँदैन, उसको आमा थियो र नै रिदम पनि अगाडि आउनु सक्यो। र रोना यस्तो खालको कलाकार हो कि उसले मतलब आफू गर्नुको लागि अरूलाई पनि गर्थ्यो। छोराहरूलाई यताउताको बाटोमा नलागोस् भनेर कति दोहोऱ्याइ हिँड्यो। हामीले हेर्थ्यौँ, दोहोऱ्याइ हिँड्थ्यो, यताम लान्थ्यो, यो गीत गरेर हुन्छ कि त्यो गीत गरेर। यस्तो प्रकारले त्यसले छोराहरूलाई पुरा उचाल्ने कोसिस गर्यो। उचालेको पनि थियो राम्रो प्रकारले। तर हठात रोनाको देह बसुपछि चाहिँ एकदमै ठुलो वज्रपातै भयो। विशेष उसको 2टा छोरा र मेरो जेठी दिदी, रोनाको आमालाई, रोना मेरो जेठी दिदीको छोरी हो। र त्यस्तो वज्रपात भयो। र दिदी अहिले सम्हालिनु पनि सकेको छैन। हामी त यतिको सम्हाल्यौँ, तर दिदीलाई यति साह्रो भएको छ त्यो नाति पनि गएकोदेखि। र अब अरू म के भन्नु, तपाईँहरूले ती भन्नुभयो। हामीले अर्को कुरा मलाई के भन्नु मन लाग्यो भने अस्ति हामीले उसको दाह संस्कार त यहाँ गर्नु सकेनौँ नै। र उसको जुन चाहिँ अब यो 12-13 दिनको काम हुन्छ त्यो चाहिँ हामी दार्जिलिङमा नै गर्ने निश्चय गरेका छौँ। त्यो सबैबाट मलाई प्रश्न आएकै छ कि के गर्ने भनेर। र हामी दार्जिलिङमै गर्दैछौँ। अनि के कसो हुन्छ अब आज दिदी पनि अनि रिदमको भाइ पनि आइपुग्छ। रिदमको भाइ बेङ्गलोरमा थियो, पनि आइपुग्यो, दिदीसँग आज आइपुग्दैछ। र घर सल्लाह गरेर कहाँ के गर्ने त्यो पनि म तपाईँहरूलाई पछाडिबाट सूचना दिनेछु। र अब के भन्नु, अब यो दुःखको बेलामा अब म केही भन्नै सक्दिनँ। र मेरो छोरालाई पनि र मेरो एउटा नाति भयो, मेरो छोरी रोनालाई अनि रिदमलाई, 2जनालाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको वैकुण्ठ बास होस् भन्ने प्रार्थना गर्नु मात्रै सक्दछु। अनि तपाईँले यति सम्झेर उनीहरूको नाममा यसरी सानो एउटा
श्रद्धाञ्जली कार्यक्रम राखिदिनु भयो त्यसको निम्ति पनि म भाइहरूलाई धन्यवाद दिँदछु। अब गीत सुनिरहनु भएको छ कलाकारको जीवन, यस्तो नै अब हामी सबै कलाकारको, अनि कलाकारको जीवन भाइले गाएको जस्तो दर्शकको भिड जस्तो मात्र जुन चाहिँ भनिरहेछ, र अब दर्शक बिचमा उहाँको गीत सङ्गीत सधैँभरि नै हेरिरहन्छ भन्ने हामी सबैलाई नै विश्वास छ। किनभने उहाँको गीत कलाकार एउटा गीतको अब गायक हुनुहुन्छ, उहाँ नि गीतको माध्यमबाट नै उहाँ सधैँ नै अमर रहनुहुन्छ भन्ने एकदमै हामीलाई विश्वास छ। अनि आज कलाकार भएर नै हामी सम्पूर्ण जति पनि यहाँ कलाकारहरू सबैजना भेट भएर भेला भएर यसरी एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्न लागिरहेका छौँ, गइरहेका छौँ, श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ भने यो हामी एउटा कलाकारको एउटा ठुलो एउटा मन हृदय अनि एउटा सम्झना एउटा दिनु नै अब के दिनु सक्छौँ अरू त यति नै एउटा दिनुपर्ने एउटा श्रद्धाञ्जली मात्र हामी यता चढाइ अर्पण गरिरहेका छौँ। अनि दार्जिलिङमा हाम्रो कलाकारहरूको हाम्रो यस ठाउँमा स्थिति सबैलाई नै यादै नै छ। अनि यस्तो स्थितिमा पनि हामी जसरी भाइले अनि भाइका आमा उहाँ रोना दिदीले जसरी कोसिस गरेर अगाडि बढिरहनु भएको थियो, यो कोसिस नै उहाँहरूको गीत हो। अनि यही गीत सुनेर नै हामी चाल पाउँछौँ कतिको परिष्कृत भइसकेको थियो हाम्रो भाइ नै, कतिको राम्रो एउटा गायकको रूपमा समाजले पाइसकेको थियो। अनि आगामी दिनमा अझै भाइ कन्टिन्यू यसरी रहिरहेको भए एकदम राम्रो एउटा गायक हामीले आज अब गुमाउनु पर्यो सम्पूर्ण नेपाली समाजले नै। यसै सिलसिलामा हाम्रा सुरज दाजु पनि आज यो जुन चाहिँ रिदमको जुन चाहिँ घटना है हामी माझमा आइपुग्यो है, जस्तै रोना दिदीले सबै भनिसक्नुभयो, बसन्त दिदी। अनि हामीलाई एकदमै हामी सम्पूर्ण दार्जिलिङ परिवार है कलाकार दुखी छौँ। अरू त भाइलाई हामीले केही दिनु पनि सकेन, गर्नु पनि सकेन। जति आमाले भाइलाई गर्दै अब यो गीतहरू अहिले जुन चाहिँ 4-5 हाम्रो राजेन साथी अब हामी लगायत भिडियोहरूतिर पनि एउटा दिदीले मौकाहरू दियो है, हामीले काम गरिरहेको थियो भाइसँग। एकदमै राम्रो निक्रिसकेको एउटा भाइ हामीदेखि टाढ्यो है, त्यसले गर्दा एकदमै अब हामी अब केही भन्नु पनि सक्दैन यो कुरामा है। र हामी एकदमै शोकित छौँ सम्पूर्ण दार्जिलिङ कलाकार है, र भाइको आत्माले चिर शान्ति पाओस् अनि दिदीले पनि एकदमै चिर शान्ति पाओस् भन्ने प्रार्थना गर्छु। फुलेर मिठो साइनो गाँसेर मनको पीडा भुलेर मिठो साइनो गाँसेर औ है सबै मिली सजौ है घरबार, औ है सबै मिली सजौ है घरबार, बसौ है रमाइलो घरबार, सजौ है रमाइलो संसार। वर्ष दिनको फेर फेरमा आएको है झरबार। रिदम र म अब सानैदेखि स्कुल पुग्नुभन्दा 8-9 साल सानै नै थियो, तर हामीले अब 4-5 साल हामी सँगै गीतहरू गाइरहने गर्थ्यौँ। र बादमा मात्रै हामी चाल पायौँ कि हामी कजन्स हौँ भनेर। र उसले मलाई पनि प्रोत्साहन गर्यो, बस्ने म त अब भुइँफुट्टा सिङ्गर भनेर हिँडिबस्ने मान्छे, तर ऊ चाहिँ एकदम डेडिकेटेड सिङ्गर थियो। तर अहिले मलाई अहिले पनि याद छ कि जब उसले इन्डियन आइडलको अडिसन दिनु मेरोमा दिल्लीमा आएको थियो, र हामीले उसले भन्यो मलाई, दादा तपाईँ पनि जानुपर्छ, तपाईँको पनि स्वर राम्रो छ। मलाई थाहा थियो अब उसले मलाई चाहिँ अलिकति इन्करेज गरेर ऊ आफै जाने इच्छा गरेको थियो। ऊ एकदम डेडिकेटेड, उसले हिन्दी गीत गाउँछु म बलिउडमा गाउँछु भन्ने उसलाई एकदम एउटा इच्छा थियो क्या त्यो। अनि दिल्लीमा आयो, दिल्लीमा आएर आउँदाखेरि चाहिँ बसेँ मसँग निकै 15-10 दिन बसेर उसले प्र्याक्टिसहरू पनि निकै गऱ्यो। र मलाई पनि के अरे इन्फ्लुएन्स गरेर लगेको थियो। भरे हामी जाँदाखेरि त्यो अडिसन हलमा कमसेकम पनि 50-60 हजारजना मान्छे थियो होला। के भन्दा लाइनमा बस्न 50-60 हजारजना मान्छे। हामी बिहान 4 बजी गएको थियौँ, बिहान बेलुका 10 बजी 11 बजीसम्म नाइटमा आएको थिएन। त्यति बेला चाहिँ मैले भने म त भाइ म त सक्दिनँ, अब तिमीले चाहिँ गर्छौ भने चाहिँ गर भनेर चाहिँ म चाहिँ निस्किनु खोज्दाखेरि चाहिँ उसले मलाई राखेको गऱ्यो। तर भएर भन्दा एक्कासी त्यहाँनिर क्राउडमा एकदम स्ट्याम्पिड भएर चाहिँ हामी पुरा मान्छेहरूलाई पुरा त्यहाँनिर घाइतेहरू पनि भयो। मेरो जुत्ता हरायो, 2टा जुत्ता हरायो त्यति बेला, उसको पनि एउटा जुत्ता हरायो।
अब तिमीले यस्तो जुत्ताहरूमा तिमी अडिसन दिन्छौ भन्दाखेरि चाहिँ उसको डेडिकेसन त्यहाँ थाहा हुन्छ। उसले अडिसन खाली खुट्टै दिएको छ, उसले अडिसन, यो कुरा मलाई मात्रै थाहा छ त्यति बेला, यति डेडिकेटेड मान्छे। आज अब बितेर गयो, तर 3 दिन अगाडि मलाई फेरि फोन गरेर थियो, दादा तपाईँको त म्युजिक गरिरहनुहुन्थ्यो, तपाईँले मैले गर्ने म्युजिक चाहिँ खै भनेर सोधेँ। खै अनि तिमी त बेङ्गलोर गएको छ भने सुनेको थिएँ, तिमी त छैन भने। होइन म सिलगढीमा आएको छु, अब हामी म्युजिक गर्नुपर्छ, फेरि तपाईँहरूमा गर्नुपर्छ भने आज यस्तो सुन्दा एकदमै अब यो त एकदम सकिङ न्युज भयो है मेरो लागि पनि। यस्तो हुन्छ भने मैले पनि सोचेको थिइनँ र आज यही चाहन्छु कि अब उसको आत्माले शान्ति पाओस् है, उसको फ्यामिलीले जति पनि व्यथा सहेको छ सहन सकियोस् भगवान्ले भन्दै यो मेरो यो समाप्त गर्छु। वरिष्ठ लिरिसिस्ट दाजु धीरज दाजु हुनुहुन्छ। धीरज दाजुले नै रिदमको निम्ति धेरै नै गीतहरू लेखिदिनु भएको छ। उहाँलाई आफ्नो सम्झना साथ दिनु हुन निवेदन गर्नुहोस्। सम्झना मेरो नमस्कार। र जुन आज मैले घटना सुने त्यसले गर्दाखेरि म एकदम अति मार्मिक र दुःखी भएको छु। विशेष रोना बहिनी जसले मलाई फोन गरेर धीरज दाजु घर आइदिनुहोस् न, एउटा गीत चाहिएको छ। र बहिनी कसको लागि गीत भन्दाखेरि स्वयं दाजु आफै गाउने र जुन कोरोना काल समय थियो त्यसमा उहाँले यति मनलाई छुने गीत गाएको छ। त्यसको सम्झना गर्दाखेरि धेरै दुःख लाग्छ। र आज त्यो सँगसँगै उहाँको अति प्रिय पुत्र रिदम हामीमा छैन। रिदम यति राम्रो केटो है, जसलाई भनौँ न, जसले मेरो सम्पूर्ण कुराहरू ब्याङ्कमा पोस्ट अफिसमा काम गर्थ्यो र मेरो कतिवटा कार्यहरूले सहजै अङ्कल म सोध्दैछु नि तपाईँको लागि म गरिदिइहाल्छु नि, अङ्कल मेरो लागि एउटा गीत पनि लेखिदिनुहोस् है भनेर मलाई रिदमले रिक्वेस्ट गर्थ्यो। र सायद समय नै यस्तो थियो होला है, रिदमले जुन एउटा गीत अन्तमा लेख्यो है, त्यो गीत थियो मनको साथी बिछोडको चोट सम्झिदिनु म कसरी, नआउने गरी गयो सतालाई बिर्सिदिउँ कसरी। यो शब्द मैले रिदमलाई दिएको थिएँ। त्यो गीत न अन्तिम गीत भयो है, र रिदमलाई मेरो आन्तरिक हृदयबाट सम्झना, माया र संवेदना छ। र उहाँको परिवारलाई ईश्वरले स्वास्थ्य शक्ति दिउन्, यही शुभकामना म परिवारसँग राख्दछु। धन्यवाद। धन्यवाद धीरज दाजुलाई। अनि यदि हाम्रा अन्य कलाकारहरू पनि आफ्ना 2 शब्द राख्न चाहनुहुन्छ भने यहाँ आएर आफ्ना 2 शब्द राखिदिने निवेदन गर्दछु। कसैले पनि हजुर आउनुहोस्। हाम्रा गौतम गजमेरज्यूले शोक सन्तप्त आज भएका दार्जिलिङका उपस्थित सम्पूर्ण कलाकारवर्ग, आज यो नहुने कुरा भएर गयो। यति सानो उमेरमा के गर्छु भनेर अघि आएका अहिलेका यस युवा पिँढीका सशक्त गायक रिदम भाइको बारेमा यहाँ सबैले याद छ। उहाँको पिताज्यू हामी कालो मान्छे भन्थ्यौँ। यहाँ आदित्य भाइको बाबा अनि मेरो बाबाहरू, उहाँहरू समकालीन समय ड्रामाहरू खेलेर गीत गाएर आएका हुन्। र पछिबाट आएर यसरी रिदम भाइसँग मेरो पनि यसरी परिचय भेट भयो। र 2017मा हामीले युगल गीतहरू पनि गाएका थियौँ। अनि एकदमै उहाँले सम्मान गर्ने, अङ्कल म तपाईँको गीतहरू गर्छु, गाउँछु, हामी गर्नुपर्छ है भनेर यहाँ धीरज दाजुको दोकानको अघि मात्रै आजभन्दा सायद लास्ट इयरको कुरो भेट भएको थियो। म अङ्कल बेङ्गलोरमा छु, म अहिले म्युजिक क्लासहरू पनि गर्दैछु, तपाईँसँग आएर म भेटघाट गरेर अन्य कामहरू पनि गरौँ भनेर भनेको थियो। तर आज के गर्नु, त्यो याद मात्र भयो। मैले पनि यस्तै जवान मेरो छोरी मैले पनि गुमाएको थिएँ। के भन्नु खै, शब्द नै छैन, निशब्द छौँ आज। यति भन्छु, रिदमका आज आमा बोजू हुनुहुन्छ। आज उहाँको परिवार, हाम्रो शान्ति दिदी, यो दुःख घडीमा यो दुःख सहने शक्ति ईश्वरले प्रदान गरून्। अनि विशेष गरी आज हामी कलाकार वर्ग पनि शोकमा डुबेका छौँ। आज हामी दार्जिलिङले एउटा सशक्त कलाकार गुमाएका छौँ।
र उहाँको आत्माले शान्ति पाउनु संसारमा भइन्जेल उहाँले साना ठुला भुल त्रुटिहरू पापहरू गर्छन् भने क्षमा गरी उहाँलाई सर्वशक्तिमान पिता परमेश्वरले उहाँको दाहिने बाहुलीमा विराजमान गरौँ भने उहाँप्रति हाम्रो दार्जिलिङका सम्पूर्ण कलाकार वर्गको पक्षबाट म श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद। एक उत्कृष्ट गायक, राम्रो गायक, उदयमान गायक, उहाँको गायकीमा एउटा राम्रो लक्षण हामीले देखा परेका थियौँ, पाएका थियौँ। अनि जुन चाहिँ गायकी छ त्यो गायकीले हाम्रो नेपाली समाजलाई, नेपाली सङ्गीतलाई मात्र नभएर सङ्गीत जगतमा नै धेरै टेवा पुग्छ भन्ने हामीले आशा सासेका थियौँ। तर आज उहाँ हामीबीच हुनुहुन्न। हाम्रा कलाकारले त रिदमलाई चिन्छौँ, राम्ररी चिन्छौँ, अनि अन्य हाम्रा जनमानसहरूले नि, कलाप्रेमीहरूले नि रिदमलाई राम्ररी चिन्छन्, उहाँको गायकीसँग परिचित छ। तर कति धेरै होला यस्ता व्यक्तित्वहरू जसले रिदमको गायकीसँग उहाँहरू परिचित हुनुहुन्थ्यो। अनि आज आएर उहाँले उहाँको हाम्रा रिदमको गीतहरू सुनेर उहाँले सोच्नुहुन्छ कि एउटा राम्रो गायक गुमायो भनेर। यसले गर्दा म जति पनि हाम्रा अन्य दर्शकहरू हुनुहुन्छ अनि जति पनि हाम्रा कलाप्रेमीहरू हुनुहुन्छ उहाँ सबैलाई नै निवेदन गर्दछु कि जसरी हामीले आज यसरी एउटा राम्रो कलाकार रिदम गुमायौँ, त्यसरी नै तपाईँहरूले जति पनि हाम्रा मसिना नयाँ भाइ बहिनीहरूको गीतहरू हामीले फेसबुकतिर, युट्युबतिर उहाँहरूको लिङ्कहरू देख्छौँ, हेर्छौँ है। कृपया उहाँहरूको उक्त गीतहरू सुनिदिनुहोस्, हेरिदिनुहोस्, किनभने कतै हामीले रिदम जस्तो कुनै एउटा कलाकार त गुमाउँदैनौँ भविष्यमा, चाँडै नपाइकन भन्ने एउटा मनमा लागिरहेको छ। किनभने यो घटना आज रिदमसँग भयो। हामीले कसैले सोचेका थिएनौँ कि यति छिटो यो अब यस्तो आउँछ, स्थिति परिस्थिति आउँछ भनेर कसैले सोचेका थिएनौँ। रिदम अब धेरै नै अब लामो जान्छ भन्ने सोचिरहेको थियौँ, तर यसरी अचानक भयो, एउटा राम्रो कलाकार गुमायौँ। अनि यस्तो घटना अन्य कलाकार, हाम्रो अन्य नयाँ भाइ बहिनीहरूसँग पनि नघटोस्। यसले गर्दा सम्पूर्ण दर्शकवृन्दलाई म एकदमै आन्तरिक हृदयबाट निवेदन गर्दछु, जति पनि हाम्रा मसिना भाइ बहिनीहरूले, नयाँ भाइ बहिनीहरूले, नचिनेका नसुनेका भाइ बहिनीहरूले जति पनि आफ्ना प्रयास गरिरहेको छ, गीत सङ्गीत, अन्य कार्यक्रम, अन्यतिर अन्य अब भिडियोहरू बनाइरहेको छ, अन्य कलात्मक कार्यहरू गरिरहेको छ, उहाँहरूको कृपया तपाईँहरूले हेरिदिनुहोस्। कतै तपाईँले हेरिदिँदा इन्करेज भएर उक्त राम्रो कलाकार हामीले अझै राम्रो पाउँछौँ कि गुमाउनु पर्दैन कि भन्ने लागिरहेको छ। अनि आज हामी यसरी अन्तिम क्षणमा आएका छौँ। हामी समक्ष साउनका मित्र श्रवण पनि आइपुग्नु भएको छ। अनि यसै सिलसिलामा हामी समक्ष हाम्रा वरिष्ठ कलाकार श्री जीवन गुरुङज्यू पनि उपस्थित हुनुहुन्छ। आज उहाँ सिलगढीबाट यसरी दार्जिलिङमा यी सबै कार्यहरू लिएर आउनुभएको थियो। उहाँलाई दुई शब्द राखिदिनु। हामीलाई रिदमको मृतदेह निशब्द बनाएको छ। आजभन्दा 1 वर्ष अगाडि रोना बहिनी, जसलाई मैले आजभन्दा 36 साल अघि भिडियो अभिनयमा खेलेको थियो, त्यसपछि हामी सुनगौँठीमा सँगै थियौँ र कलाकारलाई यति साह्रो बुझ्नुहुन्थ्यो रोना बहिनीले। जहाँ जहाँ हामी थुप्रै जग्गा सुनगौँठी भयो त्यहाँ, अनि रिदम नानी है, रिदम एकदमै हामीलाई रेस्पेक्ट गर्थ्यो। ठुलो कलाकारलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो उसकोमा थियो। उसले आफ्नो आमाले संस्कार सिकाएको थियो। र अहिले कतिजना आर्टिस्टहरू अब अलिक ठुलो सिनियर कलाकार के हो कसो हो, तर त्यो कुरोहरू चाहिँ रिदममा थियो। अनि रिदमको खबर चाहिँ जब यस्तो यस्तो म सिलगढीमा थिएँ, खस्यो भने म चाहिँ सम्झेँ बेङ्गलोरमा होला भनेर, बेङ्गलोरमा त्यस्तो भयो होला भनेर। तर जब एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो अनिता गुरुङ भन्ने, धनपाल हाम्रो उसको बहिनी, उहाँले मलाई फोन गर्नुभयो, जीवन दाजु एउटा कलाकार यस्तो यस्तो भयो भने। कहाँ भयो नानी? गोलमा त्यो यस्तो फरेस्टको त्यहाँनिर यसरी गर्दा रिदम हाम्रो रोनाको छोरा। म सक भयो क्या, अरे बेङ्गलोरमा थियो रिदम त कसरी यहाँ भन्ने भयो। बुझिनँ मैले। तपाईँहरू कलाकारले केही गर्नुपर्छ भनेर मैले अब हाम्रो सिलगढी वरिपरिका कलाकारहरू थियो, भास्कर प्रधान
सुरेश कुमार, मोहन शर्मा है, को प्राय फोनहरू गरे। हेर एउटा कलाकार, तर अब उहाँको शाखा सन्तानहरू आयो आएन हामीलाई केही पत्ता छैन। त्यो बहिनी एकदम अनिता एकदम कन्ट्याक्टमा बस्यो। अन्त मैले पनि अब के कहाँ लग्यो भन्दाखेरि सुकुना पुलिस स्टेसनमा लग्यो भन्यो। सुकुना पुलिस स्टेसन, मैले त्यहाँ सुकुनाका त्यो सुरेश प्रधानहरू कोलाई कन्ट्याक्ट गरेँ हो। अन्त मेडिकल लग्यो भन्यो। मेडिकल एकजना भाइले चाहिँ मेडिकल लग्यो भन्यो। त्यो सुरेश प्रधानहरूको फोन लागेन, लाँदाखेरि चाहिँ मेडिकल लग्यो भने मेडिकलमा चाहिँ अब के छ कसो छ भन्दाखेरि चाहिँ 3-4 जनाको पछि पोस्टमार्टम हुन्छ अरे भन्यो। त्यहाँदेखि अनिता बहिनी हामी जाने चाँजो गऱ्यो। तर अनिता बहिनीले यति उहाँको यहाँ बहिनीहरू उहाँको रिलेटिभ्सहरूसित सल्लाह गर्दा चाहिँ होइन तपाईँहरू चाहिँ सिधै यता बर्निङ घाटमा जानुहोस् र त्यहीँ ल्याउँछ र अब पोस्टमार्टम भई भित्र लगेको छ भन्दा हामी सुरेश म भास्कर हामी 4-5 जना पुग्यौँ। र यस्तो लाग्यो त्यो जीवन गुरुङ पुगेको थिएन, सुरेश पुगेको थिएन, भास्कर पुगेको थिएन, मोहन पुगेको थिएन, सम्पूर्ण हामी दार्जिलिङको कलाकार त्यहाँ पुगेको थियौँ। त्यो नै ठुलो श्रद्धाञ्जली भयो है। र उहाँलाई हामीले अन्तिम संस्कारसम्म उहाँलाई जबसम्म मेसिनमा हालेन तबसम्म बसेर हामी फर्क्यौँ है। दुःख लाग्दो भयो। हामीले साँच्चै दार्जिलिङको कलाकारको इतिहास त के बताउनु, कस्तो कस्तो भएर हामीले हेमन्त भाइहरू कतिजना कलाकारहरू त्यसै गयो। करोनाको समयमा रोनालाई एउटा खदासम्म पनि हामी लाउनु सकेनौँ। के गर्नु है, आफ्नो आफ्नो तकदिर लिएर आएको हुन्छ। अब आज उसको पनि रहस्यमय मृत्यु भयो। सायद एकजना कोही पनि भएको भए घोप्टिँदाखेरि यसो उठाइदिने भएको भए सायद रिदम आज हामीसितै हुन्थ्यो होला। तर ऊ एक्लै जाने गर्थ्यो अरे होला। एकदमै है एकदमै नराम्रो लागिरहेको छ। जे होस् उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्। अनि जति पनि हाम्रो शोकित परिवार छ उहाँहरूलाई यस एकदम वज्रपात घडीमा सहन गर्ने शक्ति ईश्वरले। कारको चाहनै कस्तो अजम्बरी फूल जस्तो, कलाकारको चाहनै कस्तो अजम्बरी फूल जस्तो, जति रितो उति सुरिलो बाँसुरीको धुन जस्तो। आज यस शोक सभामा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई आज उपस्थित भइदिनु कलाकारकै तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसरी हामीले दार्जिलिङबाट थुप्रै कलाकारहरू गुमाउँदैछौँ। हाम्रो समाजलाई कलाकारहरूले थुप्रै कलाकृतिहरू देखाउँछन्, तर भने जस्तो कलाकारलाई हाम्रो दर्शकहरूले अथवा हाम्रै मान्छेहरूले हेरे जस्तो लाग्दैन। र यस्तै गर्दै हाम्रो कलाकारहरू विलिन हुँदै जाँदैछ। र अब उसो हामीले हाम्रा कलाकारहरूलाई हामी जति छौँ यहाँ कलाकारहरू अझै हामी दार्जिलिङमा कति बिग्न छौँ, यति बिग्न छौँ कलाकारहरू। तर कुनै पनि कलाकारको देहान्त हुँदा, तर यस्तो घटना हुँदा हामी एक मुठ्ठीको कलाकार पनि उपस्थित हुन सक्दैनौँ। र अब उसो यस्तो कलाकारहरूको यस्तो दुःखद क्षणमा हामी सम्पूर्ण कलाकारहरू नै उपस्थित हौँ भन्ने म निवेदन गर्दछु। र अरू यस्तो दुःखद घडीमा केही भन्न चाहदिनँ। र हाम्रो रिदम भाइको आत्माले चिर शान्ति प्राप्त गरून् भन्ने प्रार्थना गर्छु। आज सबैले आफ्नो आफ्नो मनको कुराहरू राख्नुभयो। सबैजना हामी दुःखी छौँ। जब मैले फेसबुकमा म पनि अलिकति बिमारी हालतले फेसबुकमा भाइको मैले फोटो देखेँ, यस्तो घटना भयो भनेर धेरै दुःख लाग्यो। मैले सोचेँ त्यहाँ त्यो फेसबुक जब देखेपछि उसँग मैले एउटा काम गर्ने मौका पाएको थिएँ। सायद त्यो गीतको अहिले भिडियो बनेको छैन, त्यो गीतको भिडियो बनाउने प्लान निकै उसको सपना थियो। श्रावणसँग मसँग धेरै सल्लाह गर्थ्यो है। र त्यो गीतको चाहिँ मैले मिक्सिङ गर्ने मौका पाएको थिएँ। एरेन्जमेन्ट हाम्रो सुरेलले गर्थ्यो।
जब मैले त्यो गीतको मिक्सिङ पाएपछि गरेपछि मलाई लाग्थ्यो कि दार्जिलिङमा एउटा राम्रो कलाकार राम्रो सिङ्गर जन्मेको रहेछ भन्ने मलाई फिल हुन्थ्यो। अनि जहिले पनि सोच्थेँ यो भाइले अझै काम गर्नु नि भन्ने लाग्थ्यो। तर आज हामी माझ छैन है, तर हामी दुःखी छौँ। र अब मरण लेखन त यो सब ईश्वरको हो, कहिले कसको भाग्यमा के लेखेको छ कहिले भन्न सक्दैन है। तरै पनि हाम्रो अग्रज दाजुहरूले भनेको छ हामीले कलाकारले ती दिन्छ तर कलाकारलाई कहिले याद गरेको हुँदैन है। हामी आफै कलाकारले पनि कलाकारलाई याद गरेको हुँदैन फर्स्ट। तर हामी हेर्नुहोस् आज भिडभाड हुनुपर्ने तर आज छैन। हाम्रो दाजुले भनेपछि एकमुठी धरि छैन, एकमुठी के एकचोटि त छैन। यो नै हाम्रो कमजोरी हो। यही कमजोरीले गर्दा नै आज हामी दार्जिलिङमा कलाकार ब्याक भएर गइसकेको छ। फेरि आज त हाम्रो सिक्किममा हेर्नुहोस् कलाकार एकै अघि गइसकेको छ, नेपालको त कुरै छोड। तर हामी दार्जिलिङमा ब्याक भएको कारण पनि हो। कलाकारले हामीलाई भन्छ नि कलाकारले कोहीले हेर्दैन भने फर्स्ट त कलाकारलाई नै हेर्नु पनि चाहँदैन खास। यस्तो दुःख छ। म यही आफ्नो ईश्वरसँग अल्लाहसँग यही प्रार्थना गर्छु कि उहाँ भित्र जानुभयो है, उहाँलाई राम्रो हाम्रो उर्दूमा छ राम्रो जन्नतमा पनि क्वालिटी हुन्छ होइन, माथि क्वालिटीको जुन चाहिँ जन्नत बनेको छ उसमा एउटा जग्गा पाओस् उहाँले। उहाँको दिदी रोना दिदीले मसँग धेरै काम गर्ने इच्छा गर्नुहुन्थ्यो, जहिले पनि भन्नुहुन्थ्यो भाइ तिमीसँग एउटा गीत गर्छु म भन्नुहुन्थ्यो। तर यो सपना नै भएर गयो है। र उहाँको लागि म प्रार्थना गर्न चाहन्छु। र अनि जति पनि परिवार हुनुहुन्छ उहाँलाई सहने शक्ति दिनु ईश्वरले। र आउँदो दिनमा उहाँ परिवारमा छिटोभन्दा छिटो रिकभरी भएर उहाँको परिवारमा खुसी हुन खुसी त आउनु सक्दैन तर पनि एउटा अलिकति मन दुखिने यस्तो घटघडीमा यो संवेदनाको कार्यक्रममा एक दुई शब्द राखिरहेको छु। अब रिदम जो मेरो साथी आनन्द मुखियाको छोरा हुनुहुन्छ। आनन्द चाहिँ मसँग चाहिँ पहिला प्रोग्रामहरू गर्थ्यो सेन्ट जोसेफ पढ्दाखेरि। र एउटा रिदम चाहिँ कस्तो थियो भन्दाखेरि मैले उसको धेरै गीतहरू सुने जुन एउटा उसको एउटा मिठासपन थियो। त्यो मिठासपनको कतिवटा कुराहरू लिएर कुरा गर्दाखेरि अङ्कल मलाई एउटा सिलगढीको गुरुजी हेरिदिनुहोस् न बेङ्गाली अझै क्लासिकल सिक्नुपर्छ। अन्त त्यसो हुँदा अब पनि अलिक बिजी भयो, म पनि बिजी भएँ। र अन्त कति कारणले गर्दाखेरि मैले रोनासित पनि कुरा गर्दाखेरि हुन्छ नि सिलगढीमा सिक्न भन्ने कुरा गर्थेँ के होला। तर अब हामी बिजी हुँदाखेरि त्यस्तै भेट हुन सकेन। र अब उहाँलाई चाहिँ एउटा म भन्न चाहन्छु, हाम्रो एउटा नेपालको गायक अरुण छेत्रीजी उहाँ पनि कलिलो उमेरमा नै बितेर जानुभयो। तर उहाँ बितेर गए तापनि उहाँको गीतहरू अमर छन् है। त्यस्तै गरी हाम्रो रिदम 35 वर्षको हुनुहुँदो रहेछ। उहाँले जति पनि गाएको छ म एउटा दार्जिलिङको कलाकार भएर हाम्रो दार्जिलिङको एउटा कलाकारद्वारा उहाँलाई चाहिँ त्यो स्तरमा म राख्न चाहन्छु जो अरुण छेत्रीज्यूले एउटा इतिहास रचेर गएको छ नेपाली सङ्गीतमा। आफ्नो कलाको प्रदर्शन गरेर आफ्नो कलाको जति पनि उहाँले मिठास दिएर जानुभएको छ। र त्यस्तै गरी हाम्रो रिदमले पनि त्यसरी नै हाम्रो निम्ति एउटा गायन क्षेत्रमा एउटा मिठास एउटा इतिहास गरेर गएका छन्। यस दुःखद घडीमा उहाँको परिवारलाई को एउटा आत्मीय शक्ति भगवानबाट सधैँ एउटा सहने शक्ति प्रदान गरिदियोस् भन्ने चाहना राख्दै हामी दार्जिलिङ कलाकारद्वारा आजको संवेदना कार्यक्रमको राखिदिनु भएकोमा यहाँ हाम्रा डिटिभी हाम्रा हामी समक्ष हाम्रा गगन साथी पनि हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राखिदिने निवेदन गर्दछु। त के थियो है उहाँहरूले अब हाम्रो अग्रजहरूले सबै भनिसक्नु भएको र पनि अब मलाई पनि यति दुःख लागिरहेछ अब भाइको एउटा आकस्मिक मृत्यु भएर है। र पनि अब हामी धेरै नै अब
भाइसँग यति राम्रो हाम्रोसँग एउटा उसँग क्या अब लिङ्क हुन्छ नि एउटा जहिले पनि अब अस्ति भर्खर उहाँ भाइ बित्नुभन्दा अगाडि नै 2-3 हप्ता अघि चाहिँ मसँग के अरे मेसेन्जरमा बात भएको थियो। अन्त भाइ कहाँ छौ भन्दाखेरि चाहिँ म अहिले बेङ्गलोरमा छु भनेर चाहिँ भन्नुहुन्थ्यो। अन्त मैले त्यही कुरा सम्झाइरहन्थेँ। भाइ अब राम्रो आमा पनि त्यस्तो हुनुभयो है। अनि भाइले चाहिँ अब कतिवटा भाइ पनि छ है तिम्रो, र मैले त्यसरी सम्झाउँथेँ क्या। अन्त हुन्छ दादा आएर भेट्छु भनेर भन्नुहुन्थ्यो। अन्त अचानक म त अब म पनि अब अलिक बिजीले गर्दाखेरि यसो बेलुका आएर फेसबुक हेर्दाखेरि उहाँ जस भाइले भन्नुभएको जस्तै त्यस्तै नै म त सक भने अब यस्तो राम्रो अब हामी प्राय उहाँको घरमा दिदी हुँदाखेरि अब पनि दिदीले बोलाइबस्नुहुन्थ्यो। राजेन्द्र हामी यहाँ गौतम दादाहरू हामी जान्थ्यौँ है। अब त्यस्तो हुँदाखेरि चाहिँ भाइलाई कस्तो अब हामीलाई नि कस्तो दुःख लाग्यो भने म त अब राति त अब यति डरलाग्दो दुःख लागेको अब राति 11 बजीतिर त्यसरी फेसबुकमा हुँदा के अरे देख्दाखेरि। र के भन्नु अब दिदीको नि अब त्यो कोभिडको बेलामा हामी एउटा खदाधरी हामीले उहाँलाई चढाउन सकेनौँ है। अनि हामी अब त्यति नै हो है, कलाकारहरू भएर अघि जितेन्द्रले पनि भन्नुभयो त्यस्तै नै हो। अब कलाकार एउटा राम्रो कलाकारलाई चाहिँ हामी कलाकारले नै उहाँलाई बचाउनुपर्छ। जसमा कि अब अरू नेपालको छोडिदिनुहोस् होइन, हाम्रो यहाँको कलाकारहरू त चाहे फिमेल कलाकार होस्, चाहे सिनियर कलाकार होस्, चाहे जुनियर कलाकार होस्, कलाकारहरूलाई चाहिँ हामीले सबैलाई उहाँलाई एउटा सम्मान दिनुपर्छ। अब अहिले सम्मान दिएन भने कहिले दिन्छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हजुरले पनि अब जो कलाकार अब एउटा भर्खर उम्रिने कलाकारहरू हुन्छ है, उहाँहरूलाई पनि अब अहिले जिउँदै हुँदाखेरि चाहिँ एउटा सम्मान दिउँ भन्ने चाहिँ त्यति म पनि चाहन्छु है। उहाँहरूलाई एकदम रिदम भाइ अनि उहाँको आमाप्रति हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ है। अनि रिदमको जुन चाहिँ स्वर छ है, उहाँको स्वर चाहिँ एकदम पछिसम्म चाहिँ अमर भएर जाओस् भन्ने चाहिँ यति भन्दै म। नमस्कार। आज रिदम भाइको श्रद्धाञ्जली कार्यक्रममा म अरू चाहिँ के बोल्नु यस्तो अवस्थामा। 1 वर्ष अगाडि, सायद 1 वर्षै अगाडि हामी यसै मञ्चमा आएर मेरो दुर्गा माताको भजन रिदम भाइले गाउनु भएको थियो। अनि अहिले म त्यो क्षण झलझली सम्झिँदैछु। सङ्गीत प्रदीप छेत्री सर अनि सङ्गीत संयोजन राजेन जुजो तामाङ जुजोले गर्नुभएको थियो। त्योभन्दा त्यस पछाडि पनि फेरि म रोना दिदी मसँग एकदमै दिनै पछि शुभ बिहानीको सन्देश आदान प्रदान गरिरहन्थ्यौँ। र एउटा अझै 2टा गीत लेखिदिनुहोस् है भनेर भन्नुहुँदै थियो। मैले गीत पनि लेख्दै थिएँ। उहाँको प्याटर्नलाई हेरेर अचानक हाम्रो रोना दिदी बितेर जानुभयो। बितेको खबर सुने म त्यसपछि त्यो गीत मैले कम्प्लिट गर्नु सकिनँ, किनकि उहाँले जुन हिसाबले मलाई गीत लेख्नु भन्दै थियो र मैले लेख्दै थिएँ, उहाँको यो मृत्यु भएपछि मैले त्यो गीत कम्प्लिट गर्नु सकिनँ। गीत लेख्छु, उहाँलाई सम्झिन्छु। अन्त यसै गरी एउटा मिठो भजन जय जय अम्बे जय दुर्गेमा भन्ने मैले भजन गरेको थियो, त्यो रिलिज भयो। त्यस पछाडि फेरि अस्ति भर्खर बेङ्गलोरबाट फर्किँदा पनि मलाई मेसेन्जरमा दादा भनेर
मेसेज गरेको रहेछ र मैले कहाँ हुनुहुन्छ अहिले, कस्तो हुनुहुन्छ भनेर सोध्ने प्रयास गरेँ। ठिकै छु, म उताबाट आएँ, अहिले सिलगढीमा छु भनेर भन्नुभयो। अब अझै एउटा गर्नुपर्छ है दादा भनेर उहाँले भन्नुहुँदै थियो। हुन्छ भाइ, मिलेर गरौँला नि, आउनुहोस् न भेटौँ भनेर भने। त्यसको ठिक 5 दिन पछाडि अचानक मैले व्हाट्सएप फेसबुक मार्फत रिदम भाइको असामयिक निधन भयो भन्ने खबर सुने र उहाँको जुन हिसाबमा बढी देखेँ म सक भए हो कि रिदम भाइ भनेर पल्टाइ हेरेँ, ठुलो जुम गरेर हेरेँ। पछि मैले महेन्द्र दाजु हुनुहुन्थ्यो, मेरो अति नै प्यारो प्रिय दाजु, उहाँले भन्नुभयो कि हो नि, मेरै घर पछाडि यस्तो भयो भनेर। अति नै अहिले बिहानसम्म पनि मनमा एकदमै दुःख लागेर आयो र उहाँले मेसेज गरेको र हामी यहीँ बसेर भिडियो सार्वजनिक गरेको त्यो झलझली सम्झना आयो। अनि उहाँप्रति अरू त अब के भन्नु र, उहाँ हाम्रो भारतीय नेपाली गीत सङ्गीत जगतका एक नक्षत्र, उहाँको मम्मी रोना दिदी पनि अनि भाइ रिदम पनि। हामीले एउटा भारतीय नेपाली गीत सङ्गीत जगतको एउटा कलाकार, एउटा नक्षत्र गुमायौँ। उहाँलाई यति छोटो आयु लिएर आउनु भएको रहेछ र यति छोटो आयुमै उहाँले हामीलाई थुप्रो गीत सङ्गीत मिठो छोडेर जानुभयो। यसर्थ उहाँको आमा रोना दिदी अनि भाइ रिदम मुखियाको आत्माले चिर शान्ति पाओस् र देवलोकमा बास होस्। र भनिन्छ नेपाली दार्जिलिङको कलाकारलाई कि त कालले खान्छ, कि त खोइ कता कता जान्छ, कि त कता कसले लान्छ भनेर सुन्छौँ। यसरी दार्जिलिङमा थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरू यस्तै अवस्था भएर नबसोस्, नजाओस् भन्दै म उहाँप्रति हार्दिक शोक प्रकट गर्दै अनि भाइको आफन्त शोक सन्तप्त परिवारप्रति ईश्वरले सहने शक्ति प्रदान गरून् र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म अरू के भन्न चाहदिनँ, यति भन्न चाहन्छु। रिदमका परिवारको पक्षबाट पनि उपस्थित हुनुहुन्छ, उहाँहरू पनि आजको यस कार्यक्रमको अन्तमा आएका छौँ। हाम्रा भाउजू हुनुहुन्छ, त्यसै गरी हाम्रा दिदी पनि हुनुहुन्छ। अजम्बरी फूल जस्तो